नेपाली धरतीलाई मुख्य आधार बनाएर कविता र यात्रा लेखनमा पूर्ण समर्पित वरिष्ठ स्रष्टा हुनुहुन्छ प्रतीक ढकाल। विक्रम सम्वत 2016 जेठ 16 गते भुटानको दागापेलामा जन्मनुभएका ढकाल पेसाले लामो समय प्रशासनका क्षेत्रमा आबद्ध हुनुभयो। औपचारिक रूपमा शिक्षा, कानुन, मानविकी र वाणिज्य शास्त्रमा स्नातक तथा राजनीति शास्त्रमा जनप्रशासन र समाजशास्त्र विषयमा स्नातकोत्तर तहसम्मको अध्ययन गर्नुभएका उहाँले ज्ञानको क्षितिज भने निकै फराकिलो बनाउनु भएको छ। व्यक्तिका हरेक अनुभव सृजनाका माध्यम हुन्, त्यसमा पनि कसैको विशिष्ट दृष्टि नपरेका क्षेत्रको साहित्यका माध्यमबाट सचित्र वर्णन गर्नुपर्छ भन्दै बियोन्द हिमालय, हिमाल पारी पुगेपछि सेती पनि काली पनि, सगरमाथाको आधार शिविरबाट चीनको विचित्र चित्र, पाइतालाका छापहरू, गण्डकीको मुहान लिएर परिक्रमा अन्नपूर्ण, आनन्द भूमिको आँगन, त्यो उज्यालो कर्णाली लगायत झण्डै 1 दर्जन अब्बल नियात्रात्मक रचना प्रकाशित छन् भने काका हो, चिमिन्ह, चम्किलो रातो तारा, सानुलाई, राजनीतिक चिन्तन र विश्लेषण, नेपालमा सुशासन र प्रशासन सुधार, सिद्धान्त र व्यवहार, विभाजित मन, अनुदित आकाश जस्ता काव्यात्मक तथा प्रशासनसँग सम्बद्ध पुस्तकहरू समेत प्रकाशित गरी आफूलाई अब्बल स्रष्टा, द्रष्टा एवं विज्ञका रूपमा प्रस्तुत गर्न सफल हुनुहुन्छ। नेपाल विश्वका एक स्वर्ग हो, यसलाई विश्वमा चिनाउने मुख्य माध्यम भनेको हिमाल हो। हिम श्रृङ्खलाहरू हुन्, यसमा प्रत्येक नागरिकले गर्व गर्न सक्नुपर्छ। हिमालका बारेमा सूक्ष्मतम अध्ययन गर्नुभएका ढकालले नेपाली राजदूतहरू केवल कुनै पार्टीका कार्यकर्ता भन्दा माथि उठ्न सकेनन्। हाम्रो गौरव, पहिचान, विविधता र सभ्यताको अध्ययन गहन गरी विश्वमा फैलाउन उनीहरूले नसकेको प्रति उहाँ अत्यन्त आक्रोशित हुनुहुन्छ। कसैले मातृभूमिका कारण प्रख्यात भए, कसैले मरुभूमिका कारण प्रख्यात भए, कसैले समुद्र त हामीलाई त हिमाल जस्तो पवित्र र पावन अनि हरेकले गर्व गर्ने विषय दिएको छ, त्यसको रहस्योद्घाटन गर्न कदापि चुक्नु हुँदैन भनी अहोरात्र रचनामा तल्लीन हुनुहुन्छ। नियात्रा लेखनका अध्यक्ष समेत रहनुभएका ढकाललाई स्वर्ण पदक, हेमराज पाण्डे पुरस्कार, रजत पदक, राष्ट्रिय शिक्षा पुरस्कार, टान पासाङ लामु पुरस्कार, वर्ष व्यक्ति सम्मान, मदन भण्डारी कला तथा साहित्य पुरस्कार जस्ता झण्डै 2 दर्जन पुरस्कार तथा सम्मानद्वारा विभूषित गरिएको छ। अत्यन्त सरल र सबैमाझ घुलमिल हुन चाहने उहाँको व्यवहार अत्यन्त सभ्य र उदात्त प्रकृतिको पाइन्छ। राष्ट्र, राष्ट्रियता र नेपाली पहिचानप्रति हिमाल जै सदा अडिग रहने यस्ता व्यक्तिको साधना अविच्छिन्न रहिरहोस् भने राज्यका माथिल्ला निकायका व्यक्तिले वयम राष्ट्रिय जागृयामः भन्ने भावनालाई आत्मसात गर्दै यस्ता स्रष्टाको अनुभवलाई राष्ट्र निर्माणमा समेट्न कदापि विलम्ब गर्नु हुँदैन। नेपाली की चिर नववधु स्वर्ण जङ्गा सुनौली, जैले हेरे पनि मिरमिरे झ्यालमा नित्य नौली, देउरालीमा बसिकन सधैँ गाउने दूरदेखि, पैरी सिउँदा भरि भरभरा कार सिन्दुर रेखे। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन समादरणीय दर्शकबिन, कार्यक्रम सभ्यतामा स्वागत छ। म माधव भुसाल। नेपाली सभ्यता र संस्कृति अनि यहाँका हिमालय धरोहरहरू, यसका विषयमा विशेष गरेर हिमालका विषयमा र हिमाललाई एउटा सृजनाको एउटा महत्त्वपूर्ण माध्यम बनाएर अनवरत आफ्नो साधनामा लागि पर्नुहुने नेपाल सरकारका पूर्व सहसचिव तथा वरिष्ठ साहित्यकार, नियात्राकार हामी माझ हुनुहुन्छ। उहाँ हुनुहुन्छ प्रतीक ढकाल। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार। नमस्कार, धन्यवाद सर। आराम हुनुहुन्छ? ठिक छु। यहाँ जीवनमा लेख्नकै लागि जन्मिनु भएको हो या प्रशासनको क्षेत्रमा कार्य गर्नका लागि जन्मिनु भएको होला? लेख्न चाहिँ पछि यो चेतना आएपछि लेख्न थालेको हो। हजुर। खासमा चाहिँ म देख्नका लागि जन्मेको हो। भनेपछि जीवनमा त्यो देखिसकेको कुरालाई अनि बल्ल बल्ल एउटा लिखितम उसमा चाहिँ प्रस्तुत गर्नका लागि यहाँ उपस्थित हुनुभएको हो। देख्नका लागि भनेर किन जन्मेको भने यो आफ्नो वरिपरिको गाउँठाउँ वातावरण, वरपरको जात्रा, पर्व, मेला, सहर, बजार त सबैले पनि देख्छ। हजुर। तर विदेशी के हेर्न हाम्रो देशमा आउँछन्?
त्यो विदेशी त सिधै आउँछ हिमालतिर जान्छ नि। त्यहाँ के छ र जान्छ? नेपालीले चाहिँ धेरै नबुझेको, धेरै चासो नराखेको, धेरै खोजीनीति नगरेको क्षेत्र भएकाले गर्दा म चाहिँ त्यतै देख्न बढी लालायत भएँ। अनि यहाँ नेपालमा लेख्नुपर्ने विषय त अनगिन्ती अथाह विषय छन्। तराई छ, पहाड छ र हिमालका पनि केही पाटाहरू छन् र पनि यहाँले मानिसका जीवनशैली, भाषा, संस्कृति अनेक विविध पाटाहरू छन्, विविध विषयहरू छन् र तथापि यहाँले हिमाललाई नै केन्द्रमा राख्नु पर्ने विशेष आशय? यस्तो हो नि माधव सर, त्यो हिमाल भनेको स्वयंमा एउटा डाँडो र त्यसको टुप्पामा परेको हिउँ मात्रै होइन। हिमाल आफैमा एउटा सभ्यता हो। तपाईँले वेद, पुराण, उपनिषदहरू सबै हेर्दै आउनुहुन्छ भने, पाण्डवहरू जिउँदै स्वर्ग जान कता हिँडे भनेर हेर्दै जानुहुन्छ भने सबै ठाउँमा हिमाललाई चाहिँ देवतात्मा भनिएको छ। यहाँ पनि हिमालय हो, पूर्व पर्यो तोय निधि बगाय स्थितो पृथिव्याइव मानदण्ड, होइन? पृथ्वीको केन्द्र भनेर हामीले मेरो सुमेरु पर्वतलाई भन्यौँ। कति जानेर भन्यौँ, कति नजानेर भन्यौँ। कुर्म पुराण सिंगै भूगोल हो, पृथ्वीको भूगोल। 7वटा द्वीप, 7वटा सागर, होइन? 7वटा पर्वत कुरा गर्दै जान्छ कुर्म पुराणले। अब यो खोज्दै जानुभयो भनेदेखि त नेपाल त कस्तो विचित्र देश हो भने नि, यो संसारमा हेर्नुहोस् है, यो नेपालीले नबुझेको कुरो क्या, यो संसारमा 8000 मिटर माथि उचाइ भएका, जसलाई हामी जाइन्ट हिमालयज भन्छौँ, 8000 मिटर माथि उचाइ भएका यो संसारमा 20वटा चुली छन्। हिमचुली 20वटा छन्। त्यो 20वटा मध्ये 14वटा नेपालमा छन्। मैले चुलीको कुरा गरेँ। हेर्नुहोस्, तपाईँ संसारको राजधानी हो कि होइन? अनि स्थितो पृथिव्याइव मानदण्ड भयो कि भएन? एकदमै। तपाईँ पृथ्वीको केन्द्र हो, जहाँबाट ककेश सभ्यताको कुराहरू आए, हजुर, होइन? त्यसको केन्द्र पनि त्यही हो। प्राचीन सिल्क रोडको कुरा गर्नु, सभ्यताको एउटा आदिभूमि एकदम। यो त कसो भने सबै देव देवता ऋषि मुनिको तपस्थली, देवस्थली, होइन? सिद्ध भूमि, बुद्ध भूमि, ज्ञान भूमि, तपभूमि त भन्यौँ नि। अहिले त यो आनन्द भूमि पनि हो। विदेशीहरू त त्यहाँ त मनोरञ्जनका लागि आइरहेका छन्, लालायित हुन्छन्, होइन? एडभेन्चर टुरिज्म भन्छौँ जुन साहसिक पर्यटन, त्यसको लागि आइरहेको छ। मैले हजुरलाई भन्दै थिएँ 20वटा चुली मध्ये 14वटा चुली तपाईँको देशमा छन्। तपाईँ कमजोर मान्छे त होइन त? संसारले चाहिँ UIAA भन्ने एउटा संस्था छ, युनियन अफ इन्टरनेसनल अल्पाइन एसोसिएसन, जसले विश्वको हिमाल प्रशासन हेर्छ। त्यसले चाहिँ एउटा रेन्जबाट एउटा मात्रै लिन्छ। त्यसले के भन्यो भने संसारमा 8000 मिटर माथि उचाइ भएका जाइन्ट हिमालयजहरू 14वटा छन् भनौँ। हामीले चुली 20वटा भन्यौँ। त्यो चुली 20वटा मध्ये 14वटा नेपालमा। उसले के भन्यो, 14वटा हिमाल चाहिँ जाइन्ट हिमालय हुन्, एक ठाउँबाट एउटा मात्रै गन्दा पनि। त्यो 14वटा मध्ये 8वटा नेपालमा छन्। जताबाट पनि तपाईँ 2/3 हुनुहुन्छ भनेपछि ठट्टा कुरो त होइन त? यो त गर्वको विषय हो। गर्व मात्रै होइन, यो धरतीमा यो जस्तो देशै छैन। तपाईले नचिनेर न पछाडी परेको हो। तर हामी विकासका दृष्टिकोणबाट, समुन्नतिका दृष्टिकोणबाट र यसलाई अगाडि बढाउने दृष्टिकोणबाट त फेरि पछाडी पर्यौं। यहाँ आफै प्रशासनको क्षेत्रमा पनि लामो समय आबद्ध हुनुभयो, पर्यटनसँग सम्बद्ध भएर, त्यो मन्त्रालयसँग सम्बद्ध भएर पनि यहाँ आबद्ध हुनुभयो। तथापि यो कहाँनेर चाहिँ यसको बाधक तत्त्व निर्माण भयो? होइन, यस्तो छ, आम नेपालीले नै हिमालबारे बुझेनन्। तपाईले मैले टुरिज्मको एउटा तथ्याङ्क भन्देऊ। रविन्द्र अधिकारी अहिले बित्नुभयो, पर्यटन मन्त्री हुनुहुन्थ्यो। नेपाल सरकारको लक्ष्य के थियो भने 10 लाख टुरिस्ट यो देशमा ल्याउने, भित्र्याउने। 10 लाख टुरिस्ट भित्रिएछन्। उहाँले केक पनि काट्नुभयो, केक काटेर जश्न खुसियाली पनि मनाउनु भयो। त्यसको केही समय पछाडि मैले उहाँलाई भेटेँ। मैले त भाइ नै भन्थेँ, रविन्द्र भाइ 10 लाख टुरिस्ट नेपालमा आए तपाईँको पालामा, धन्यवाद छ। तर यही बेला नेपालमा के भयो तपाईँले हेर्नु भएको छ? 14 लाख नेपाली अर्गनाइज टुरिस्ट भएर थाइल्यान्ड, मलेसिया र सिङ्गापुरको भ्रमणमा गए। संसारभरिबाट 10 लाख टुरिस्ट यहाँ आए। यति सुन्दर देशमा, यो हिमालको राजधानीमा आए, यो संस्कृतिको राजधानी, यो जातीयताको राजधानी, यो 125 जात बस्ने, 129वटा भाषा बोल्ने, 70 मिटरदेखि संसारको सर्वोच्च चुली द थर्ड पोल भएको मुलुकमा आए भनेर तपाईँ भन्दै हुनुहुन्छ। संसारको सबभन्दा गहिरो गल्छी पनि यहीँ छ। संसारमा हात्ती पोलो खेल्ने एकमात्र देश पनि यही हो। एकसिङे गैँडा पाइने बहुत कम देशहरूमध्ये यो हो। यत्रो देशमा 10 लाख टुरिस्ट आयो भने तपाईँ कुरा गर्दै हुनुहुन्छ। तर यति सानो देशबाट
14 लाख नेपाली थाइल्यान्ड, मलेसिया र सिङ्गापुरको अर्गनाइज्ड भ्रमणमा गए, आउटबाउन्ड टुरिज्ममा गए भने तिनीहरूले पासपोर्ट बनाए बापत $2500 सुविधा पाउँथे। राष्ट्र ब्याङ्कले $2500 पुर्याउन नसकेर अहिले 1500मा झार्यो। देशको सिनारियो यहाँ पनि छ। त हामी किन यो युवा शक्तिलाई हिमालतिर हाम्रो जैविक विविधता किन गर्न सकेन? टुरिज्म कल्चर हाम्रो किन भएन? अनि यो हो नि त नीतिले हेर्नु। यहाँलाई मैले त्यो पाटोलाई अलि पछि हामी जोड्छौँ। यहाँलाई साहित्यमा यहाँ त पहिला प्रारम्भिक चरणमा कविताबाट थालनी गर्नु। हजुर हो। र कविता मात्रै नभएर यहाँ गीत गाउनका लागि र यहाँका गीतहरू रेडियो नेपालमा समेत रेकर्ड भइसकेको अवस्था हो। तथापि गद्यात्मक विधामा अथवा गद्यमा पनि नियात्रा जस्तो विधालाई पछिल्लो समय टेकेर अथवा त्यसमा नै आफ्नो लेखनी अगाडि बढाउनु भयो। यसको मुख्य ध्येय चाहिँ? यसको पछाडि एउटा कारण पर्यो के भने नेपाल देख्दै गइयो। नेपाल देख्न पाउनु भन्दा पनि पहिले यो सन् 1985लाई चाहिँ संयुक्त राष्ट्र सङ्घले इन्टरनेसनल युथ इयर, अन्तर्राष्ट्रिय युवा वर्ष भनेर मनाएको थियो। अनि त्यसमा त्यो 41वटा देशमा यो रेयुकाई भन्ने संस्था अन्तर्राष्ट्रिय संस्था छ। त्यो रेयुकाई नेपालमा पनि युवा वक्तृत्व कला प्रतियोगिता गरायो। त्यो 41वटा देशमा त्यस्तो प्रतियोगिता भएर छ। एकै किसिमबाट मूल्याङ्कन गरिएको प्रणाली रहेछ। ती 41वटा देशका फर्स्टहरूमध्ये टप लिस्टमा परेका 15 जनालाई जापान बोलायो। त्यहाँ म गएँ, त्यहाँ पनि भाषण गरियो, मोस्ट इन्फ्लुएन्स स्पिच भनेर त्यहाँ पनि मैले स्वर्ण पदक पाएँ। त्यो आफ्नो ठाउँमा छ, त्यतापट्टि म जान्न अहिले होइन। सबैभन्दा प्रभावकारी वक्तव्य भनेर भन्यो, त्यो आफ्नो ठाउँमा छ। तर त्यहाँ जापानिजहरूले मलाई के सोधे भने तपाईँ त नेपालबाट आउनुभएको, माउन्ट एभरेस्ट तपाईँको देशमा छ, तपाईँहरू त पटक पटक जानुभएको होला, हेर्नुभएको होला, देख्नुभएको होला। मैले त्यस बेलासम्म इमान्दारीपूर्वक भन्नुपर्छ डाँडाको टुप्पोमा हिउँ परेको देखेका थिएँ। हिमाल भनेको त्यही हो भनेर बुझ्थेँ। त्योभन्दा बढी ठुलो अनुभूति केही अनुभूति। लुम्बिनी त म गएकै थिइनँ। तपाईँले त लुम्बिनीको माटो ल्याउनु भएको छ भनेर पनि सोद्धा रहेछन्। अनि अब तराईमा घर भएको, झापामा हुर्किया हुनाले गर्दा लुम्बिनी तराईमा छ भनिसकेपछि म 1-2 चोटि पुगेको छु। यसो उसो गरेर के गरेर ढाँटनुट गरेर जे होस् त्यहाँ राम्रो छ, बनाउन बाँकी छ, ठुलो फराकिलो ठाउँ छ, तराई त अनुमान गर्न सक्ने भयो नि। हिमालको बारेमा पनि केही झुटमुट, लुम्बिनीको बारेमा पनि केही झुटमुट बोलेर बाध्यतावश बोल्नुपर्ने अवस्था बोल्नु पर्यो। मेरो बाध्यता। म दुवै ठाउँमा पुगेको थिइनँ। फर्केर आइसकेपछि मैले के सोचेँ भने जब म नेपाली विदेश जान्छु भने मैले मेरै देशको बारेमा बोल्न सक्दिनँ भने म जति पटमूर्ख को हुन्छ। त्यसैले अब हिमाल चिन्नुपर्छ, बुद्ध चिन्नुपर्छ भनेर म आउने बित्तिकै हिमालहरूतिर जान पनि थालेँ। अनि लुम्बिनी पनि गएँ, भगवान् बुद्धसँग क्षमा पनि मागेँ। मैले तपाईँको बारेमा झुटमुट बोलेर आएको छु, मलाई माफ गर्नुहोस्, सम्यक प्रायश्चित्त जस्तो पनि गरेँ। अनि त्यस पछाडि त जब हिमाल देखेँ नि, देखेपछि त सृष्टिमा त्यति सुन्दर वस्तु त केही छँदै छैन नि। त्यही त यहाँ अनौठोको विषय छ। विदेशीहरू यदि लालायित हुन्छन्, तर हाम्रै नेपालीहरूलाई यो हिमालप्रति अलिकति आकृष्ट हुने भन्दा पनि त्यसका विषयमा चर्चा गर्नु अथवा अध्ययन गर्नु भन्दा पनि अरू बाह्य विषयतर्फ बढी आकृष्ट भएर अगाडि बढेको देखियो। त्यसले नै आय आम्दानी बढाउने हो र? यस्तो हुन्छ। यो सामाजिक बनोटलाई हामीले हेर्नुपर्छ। समाजशास्त्रको होइन, समाजशास्त्रको ठुलो भूमिका हुन्छ। यो विदेशीहरू चाहिँ के हो भने भौतिक सुविधा सम्पन्न हुँदै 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 आए यिनीहरू सबै। अब आउने टुरिस्ट भनेको त धनी देशबाट नै हो। त्यो भौतिक रूपमा सुविधा सम्पन्न हुँदै आउँदाखेरि उनीहरूले प्रकृतिलाई नै सक्कली प्रकृति देख्नै छोडे। त्यही भएर सक्कली प्रकृति चाहिँ के रहेछ भनेर यिनीहरू यता आएर हाम्रो हिमालतिर जान थाले। तर हामी त पहाडी जीवनबाट आएका मान्छे। पहाडमा त हामी त घाँस, दाउरा, कुटो, कोदालो, हलो, आली, अँचिला सबै गर्दा, वन जाँदा, दाउरा जाँदा, हलो काट्न जाँदा, जे गर्दा पनि हामी त वन पात पत्कर बनै गएको छौँ, उकालो ओह्रालै गरेका छौँ, के गरेर। त्यही भएर हामीलाई के लाग्यो भने हामीले सुख खोज्नुपर्छ। अनि हामी मधेस झर्न थाल्यौँ, हामी सहरमा घर बनाउन थाल्यौँ। हामी उल्टो हामीले चाहिँ के भने प्रकृतिबाट हामीले दुःखै मात्रै पायौँ। त्यसैले हामी आधुनिकतातर्फ आकर्षित भयौँ। उनीहरू आधुनिकतातर्फबाट वाक्क भइसके, प्रकृति कस्तो छ हेर्न थाले। यहाँनिर चाहिँ अलिकति समाजशास्त्रीय अध्ययनको कुरो छ। अर्को ठुलो कुरो चाहिँ चेतना नभरै हो। जस्तो तपाईँको भन्नुहोस्, त्यो बेला त जुन बेलादेखि नेपालमा हिमाल छन्, नेपालीहरू छन्, वैज्ञानिक उपकरणहरू त भर्खर बनेको हो नि त। सनपाटको डोरी लिएर गएर, प्लास्टिकको डोरी लिएर गएर त हिमाल चढिँदैन नि। त्यो आविष्कारहरू सबै उपकरणहरू अब अहिले ती झुमर जस्ता लगायतका ती क्राम्पुन जस्ता चिजहरू त सबै उताबाट बन्यो। उतैका मान्छेहरू हिमालमा खेल्ने भएर आए। हामीले चाहिँ देउता भनेर पुज्यौँ
हिमाललाई देउता पनि हुन्, देउता भनेर पुज्यौँ। अनि फेरि हाम्रो शास्त्रले के भन्यो, दूरस्थ पर्वतारम्य भनौँ, टाढाबाट हेर्दा मात्रै हिमाल राम्रो छन् है, नजिक खतरा छ। हामीसँग त छैन नि त, प्रविधि छैन, पन्जा छैन, मोजा छैन। अनि त्यही शास्त्रको कुरालाई हामीले विश्वास बनायौँ। अनि त्यहाँनिर के हुँदै गयो भने हामीले त पाण्डवहरू पनि जिउँदै स्वर्ग जान भनेर हिँडे, त्यो पुग्लु पुग्लु ढल्दै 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 गए। त्यो किन ढले भनेर पाप र धर्म जोडेर हेऱ्यौँ, त्यो त्यसरी ढल्या होइन नि, अल्टिच्युड सिक्नेस, हाई अल्टिच्युड, लेक लागेर ढल्या हो नि त तिनीहरू। अब त हामी बुझ्छौँ नि त, लेक लागेर ढले। हिमालमा त दिनमा 500 मिटरभन्दा बढीको एलिभेसनमा जानु हुँदैन, 2500 मिटरको उचाइ नागेपछि होस पुर्याएर हिँड्नुपर्छ, टाउको दुखिया छ कि छैन, रुचि छुदा कस्तो छ हेर्नुपर्छ, दिशा पिसाब कस्तो छ, सिधा लहरमा हिँड्न सकिन्छ सकिँदैन, त्यहाँ चुरोट खानु हुँदैन, जाने पाहुनाले रक्सी खानु हुँदैन, धेरै कुरा त हामीलाई बुझेकै थिएन नि। बल्ल तिनीहरूको सङ्गतबाट सिक्दैछौँ र युवा पुस्ता आउँदैछ। सरको प्रश्नमा मलाई खुसी के लागेको छ भने पहिले हिमाल लेख्ने म एक्लै थिएँ, अहिले हिमाल लेख्ने 10-12 जना नेपाली लेखक भइसक्नु भएको छ। भनेपछि यहाँले अरूलाई प्रेरणा दिनुभयो। होइन, त्यहाँ लेख्ने कुरा छ भनेर अघि हजुरले भन्नु भने यत्रो जीवन यत्रो समाज छोडेर किन त्यहाँ जानुभयो भने मैले त्यही प्रश्नको उत्तर दिने मात्रै। हिमाल भनेको टुक्लोको पहाड मात्रै होइन नि, त्यहाँ जाति छ, त्यहाँ भेष छ, त्यहाँ रीति छ, त्यहाँ सभ्यता छ। हिमाल स्वयंमा सभ्यता हो। अब यहाँले त्यो हिमाल लेख्दै गर्दाखेरि त्यहाँ त्यो हिमालमा पुग्ने पर्यटकहरूलाई अथवा त्यो पर्वतारोहीहरूलाई पुर्याउनका लागि खेलेका त्यहाँका शेर्पा जातिहरू अन्य जातिहरू पनि छन्। अब केवल ती भरियाका रूपमा मात्रै त्यहाँ रहेका छन् अथवा तिनको स्थान के कसरी पाउनुभयो यहाँले? होइन, पहिलो कुरो त त्यहाँको रोजगारी सिर्जना भयो। भारी बोक्नु पनि अपराध होइन नि, भारी बोक्ने रोजगार, त्यो भारी बोक्ने क्षमता शेर्पाले मात्रै राख्छ, त्यहाँको राईले मात्रै राख्छन्, त्यहाँको तामाङले मात्रै राख्छ, अरूले राख्न सक्दैन। त्यो उचाइमा गएर भारी बोक्ने भनेको ठट्टा कुरो होइन। नेपाल सरकारले नै 8000 मिटर माथि त एउटा मान्छेले बोक्ने भारी 8 किलो तोकेको छ, किनभने त्यहाँ माथि त पाइलै सार्न सकिँदैन। त्यो भूगोलको उचाइको विपरीतमा जाने कुरा हो नि त। होइन, माथि 8000 भन्दा मिटर माथि तपाईँको त त्यो दुईटा तपाईँले अक्सिजनको सानो सानो सिलिन्डर, सानो सानो ग्यास सिलिन्डरहरू हुन्छ, त्यो नै लिएर, त्यही भएर त धेरै महँगो हुन्छ त त्यो चढाइ। अनि अर्को कुरो, अल्टिच्युड पोर्टर भनिन्थ्यो शेर्पाहरूलाई। नेपालको त्यो प्रमाणपत्र दिने कानुनको अनुसूचीमा अल्टिच्युड पोर्टर लेखेको थियो। आपा शेर्पा जुन बेला 21 चोटि सगरमाथा चढेर सबभन्दा, अहिले त कामेरी त माथि आउनुभयो, 25 चोटि चढिसक्नुभयो होइन। आपा शेर्पाको सर्टिफिकेट मैले हेरेको त अल्टिच्युड पोर्टर भनेर। मलाई त्यो पोर्टर भन्ने शब्दले कता कता छोयो। मैले धेरै कुरा गरिनँ, त्यसको अगाडि मैले एसयु थपिदिएँ। म त्यहाँ हुँदाखेरि के भयो, अल्टिच्युड सपोर्टर। अब सपोर्टर भनेको टेक्निकल मान्छे हो, शेर्पा समुदायको शिर उठाउने काम मैले जानेर नजानेर अल्टिच्युड पोर्टर। सिङ्गो समुदायलाई नै यहाँले चाहिँ त्यो प्राथमिकता दिनुभयो, दिएर अल्टिच्युड पोर्टरलाई अगाडि एसयु थपिने अल्टिच्युड सपोर्टर भयो नि त। अल्टिच्युड सपोर्ट त कसले गर्छ भन्दा विज्ञले गर्छ, लडतरो मान्छेले गर्न सक्ने कुरो होइन नि। त्यही भएर हाम्रो राईहरू, हाम्रो तामाङहरू, हाम्रो शेर्पाहरू जो त्यहाँ जान्छन् माथि, त्यो क्षेत्रका त्यो भेगका बासिन्दाहरू, दे अल आर अल्टिच्युड सपोर्टर। बेस क्याम्पसम्म त जोसुकै पनि जाने भयो, ज्यामी नै हुने भयो, त्योभन्दा माथि जो जान्छ अल्टिच्युड सपोर्टर। विदेशी पैसा तिरेका मान्छेहरूले चढ्न दिँदैन थिए। हामीले नियममा संशोधन गरेर के भन्यौँ, चौथो क्याम्पमा पुगिसकेको हाम्रो भरिया तिम्रो सहयोगी कसैले आरोहण गर्ने इच्छा राख्छ भने अवसर दिनुपर्छ। त्यही भएर त अहिले शेर्पाहरूको धेरै धेरै कीर्तिमान कायम हुँदै गयो नि। त्यो हामीले हेरेको कुरा हो, त्यो म त्यहाँ भएकै बेला हेरेको कुरो हो। हिमालमा अप्ठ्यारो छ, भौगोलिक रूपले अप्ठ्यारो छ, कसरी अर्थतन्त्र धान्छ भनेर हजुरले भन्नुभयो नि, त्यो हिमाललाई हिमाल जस्तै बत्न दिनुहोस्, सबै अर्थतन्त्र त्यसले जान्छ। टुरिस्ट भनेको त कस्तो चिज हो भने नि, त्यसको प्राकृतिक स्वरूप जो हो त्यही स्वरूप त्यो रगायो भने के हुन्छ, विदेशीहरू आउँछ। टुरिस्ट भनेको चाहिँ टुरिज्मलाई किन इन्डस्ट्री भन्छन् भनेर बुझ्नुपर्छ हामीले। टुरिज्म इन्डस्ट्री किन हो भने नि, त्यहाँ चिम्नी चुलो उद्योग केही हुँदैन। तर टुरिस्ट जब आउँछ देशमा, झोलामा पैसा बोकेर आउँछ, भेट भए जति मान्छेलाई बाँड्दै हिँड्छ। यसलाई लाक्षणिक अर्थमा बुझ्नुहोस् न, यो अभिधा मात्रै होइन। जस्तो टुरिस्ट आयो, पहिले त ट्याक्सी चढ्छ, होटलसम्म जान्छ, त्यहाँ खान्छ, सङ्ग्रहालय हेर्न जान्छ होला, नेपाली कल्चरहरू हेर्न जान्छ होला, संस्कृतिको कुनै क्षेत्रमा जान्छ होला होइन, आरक्षणमा जान्छ होला, हिमाल चढ्न जान्छ होला, ट्रेकिङ जान्छ होला। त्यहाँ त भेटे जति मान्छेलाई गर्छ। अन्डा खान्छ, छेउको कुखुरा पालक किसानलाई फाइदा भयो, साग खान्छ, छेउको किसानलाई फाइदा भयो।
एउटा टुरिस्टले कमसेकम 26 जना, सरकारले भन्छ 13 जना मान्छेलाई दिन्छ। मैले एकचोटि हेरेको त एउटा टुरिस्ट आयो भने 26 जना मान्छेको हातमा पैसा पर्दछ, केही दुःख नगरिकन। त टुरिज्मलाई इन्डस्ट्री किन भनेको भने आइसल्यान्ड भन्ने एउटा देश छ, युवा डाक्टरहरूले फुटबल खेलेर विश्वकप फुटबलमा समेत नाम आयो। 3 लाख जनसङ्ख्या छ, 15 लाख भन्दा बढी टुरिस्ट जान्छन्। जब एउटा डलर खल्तीमा बोकेर आएको मान्छेले 5 जना एउटा पर्यटकले एउटा नागरिकलाई ट्रिटमेन्ट गर्नुपर्छ, त्यो नागरिक कति धनी हुन्छ होला। हामीले त नजानेर मात्रै पछाडि परेको। दक्षिण कोरियामा एउटा निभेको ज्वालामुखी छ, जीवा लामिछानेको किताबमा लेखेको छ। त्यो निभेको ज्वालामुखी हेर्न आन्तरिक र बाह्य गरेर 1.5 करोड मान्छे जान्छन्। भनेपछि त्यहाँ मरुभूमि भएका राज्यहरूले मरुभूमिका माध्यमबाट विकास गरेका छन्, समुद्र भएका केही उहरूले समुद्रका माध्यमबाट अगाडि बढाएका छन् अर्थतन्त्रलाई। अब यसरी बुझौँ हामी पनि हिमालका माध्यमबाट हामीले अर्थतन्त्रलाई। होइन, सिधा कुरो नि, मरुभूमिहरूले मरुभूमि नै लेखे, नोबेल पुरस्कार पाए। त्यहीँनिर उनीहरूले चाहिँ त्यो टुरिज्म चलाइरहेका छन्, बालुवामा गाडी कुदाइरहेका छन्। विश्वमा एउटा चिनारीको एउटा माध्यम बनाए, त्यही बालुवालाई नै उनीहरूले चिनारीको माध्यम बनाए। टापु उनीहरूले टापुकै कुरा गरे, त्यही भ्रमण उनले चलाइरहेका छन्, पर्यटन त यत्रो हिमाल संसारको सम्पदा। वृष्टि चक्रलाई तपाईँले यसो हेर्नुहुन्छ भनेदेखि त संसारलाई पानी खुवाउने मान्छे पो त तपाईँ। सुनको कचौरामा सिक्का थाप्दा हिँड्न मिल्छ नेपालले? चुकेकै हामी त। सुनको यस्तो देश त 20-25 देश त म पनि गएँ। कहीँ बाल्लै बाल्लो छ, कहीँ टापु छ, कहीँ एकै नासको जाति छ। तपाईँ हेर्नुहोस् त 100 मैले जर्मनीमा के भने नि एकचोटि, तपाईँ कहाँबाट आउनुभएको भनेको थिएँ, आई रिप्रेजेन्ट सच ए कन्ट्री वेयर 125 ल्याङ्ग्वेजेस आर स्पोकन भने। छक्क पऱ्यो, हो र भने। म यस्तो देशबाट आएको जहाँ तिमीलाई म नछोइकन, तिम्रो राजी खुसी साथ तिमीलाई नछोइकन 4 चोटि लुगा फेर्ने बनाउन सक्छु। महिला मित्रहरूसँग कुरा गर्दा त रमाइलो भयो नि। म तिमीलाई नछोइकन 4 चोटि लुगा फेर्ने बनाउन सक्छु। तपाईँ हिँडाउनुहोस् न, भैरवबाट हिँडाउनुहोस्। तानसेनमा आइपुग्दाखेरि त सर्ट प्यान्ट त लाउनु खोज्छ, लुम्लेमा पुगिसकेपछि त विन्डसिटर त खोज्छ, अन्नपूर्ण बेस क्याम्पमा पुगिसकेपछि त भौगोलिक अवस्थाले स्वतः त्यो बनाउँछ। रानी भन्सारबाट हिँडाउनुहोस्, भेडेटारमा पुगिसकेपछि त चिजबिज त धेरै बदलिसक्यो। त त्यस्तो विविधतामय अवस्था, यस्तो विविधतामय देशलाई के गरौँ भने नेतृत्वले पटक्कै बुझेन। मेरो सबैभन्दा ठुलो चिन्ता नै के हो भने यहाँभित्र छन् नि राष्ट्रिय आयोगहरू, संवैधानिक यहाँ तपाईँका कार्यकर्ता झोले हुक्के ढोके बैठके त्यो नातेदार आफन्त कसलाई भर्नुपर्ने हो भर्नुहोस् क्या, केही पनि आपत्ति छैन। तपाईँको यो दलीय व्यवस्था हो, दलको शासन हो, दलका कार्यकर्ता पुरस्कृत हुन हामीलाई केही आपत्ति छैन। निर्वाचन आयोग त जो भए पनि त त्यही कानुन बमोजिम निर्वाचन गराउने होइन। लोकसेवामा जो भए पनि त उसले त्यो निष्पक्ष ढङ्गले परीक्षा लिने होइन, कानुन बमोजिम काम गर्दै भयो। तर राजदूत चाहिँ तिम्रो पार्टीको झोलले पठाएर हुँदैन। राजदूत भने कानुन बमोजिम काम गरेर मात्रै पुग्दैन। राजदूतलाई नै बढी मात्रामा किनभने त्यो चाहिँ नि नेपालको मार्केटिङ गर्न गएको मान्छे हो, त्यसलाई छुट छैन, त्यसले माफी पाउन सक्दैन। किन भन्नुहोस् न, उनले चाहिँ कानुन बमोजिम काम मात्रै गरे। मैले क्रिडेन्सियल प्रस्तुत गरेँ, मैले टकिङ पोइन्ट क्रमबद्ध राखेँ, मैले छलफल गरेँ, मेरो टाईको प्रतिनिधि बनाएर पठाइयो, मेरो टाईको गाँठो मिलेको थियो, मेरो जुत्ता टल्किएको थियो भनेर राजदूत काम थियो होइन। तिमीले कानुन बमोजिम त काम गर्नुपर्छ, प्लस त्यसका अतिरिक्त यो देश चिनेर देशको हितका लागि पनि काम गर्नुपर्छ। हो त्यही चाहिँ कुरो तिमीले गरेका छैन। मैले भनेको कुरो त्यही हो। त्यो अन्तर्मनमा राष्ट्रियताप्रतिको भावना राजदूतहरूमा हुन सकेन। होइन, अन्तर्मनमा राष्ट्रियता छ, उहाँहरूको राष्ट्रियमाथि प्रश्न। राष्ट्रियता हेर्न आउँदैन नि टुरिस्ट, यो देशमा हेर्ने के छ भनेर तपाईँले भन्नु परेन। होइन, राजदूतमा त्यो भावना पनि भएन र प्रचार गर्ने सोच पनि भएन। जुन दलले बनाएको, त्यो दलको कुन गुटले बनाएको, त्यो नेताको जय जयकार गर्छ, उहाँ जाँदा खाने पिउने व्यवस्था मिलाउँछ त्यति। तर तपाईँलाई म भन्छु कि यहाँ पनि त एउटा प्रशासनमा लामो समयसम्म रहनुभयो, केही सुधारका क्षेत्रमा पक्कै पनि पर्दैन त्यो क्षेत्र, किनभने परराष्ट्र मन्त्रालय छुट्टै छ नि, त्यो हेर्ने विषय नै परेन। सेवै छुट्टै छ त्यसको, निजामती सेवाभित्र म प्रशासनको भएँ, त्यो परराष्ट्र भयो, त्यो हामी त ढिउकी नै ढोकाबाट हेर्ने पनि हामीले चान्स छैन नि त। मैले हजुरलाई के भनेको भने सजिलो कुरा भनौँ, कतिवटा राजदूतलाई यो संसारका टप 10 हिमाल मध्ये दोस्रो र 9औं बाहेक सबै नेपालमा छन् भन्ने थाहा छ। त्यति विज्ञ छैन। होइन, विज्ञ होइन, हिमाल त्यो 10वटा हिमालका नाउँ भन्न सक्दैन। छैन। कतिवटा भिसीलाई आउँछ होला, कतिवटा पर्यटन मन्त्री र कतिवटा पर्यटन सचिवलाई सगरमाथा कहाँनिर छ भन्ने थाहा होला। जब तपाईँको जग्गै यति कमजोर भइसकेपछि तपाईँले के मार्केटिङ गर्नुहुन्छ? म धेरै कुरा भन्दिनँ।
खाडी क्षेत्रको एउटा महत्त्वपूर्ण मान्छेलाई ल्याएर खुम्बु क्षेत्र एकचोटि घुमाउनुहोस् त, जिन्दगीमा एक झर पानी परेको नदेखेको मान्छेले जब 25 मिटर अग्लो छहरो चाहिँ खस्न सक्नुभन्दा पहिले जमेको देख्छ, त्यसले अर्कोचोटि कति मान्छे उठाएर लिएर आउँछ होला। त्यति पनि गरेका छैनन् यिनीहरूले, देशको लागि त केही पनि गरेकै छैन। यहाँका कुनै त्यस्तो सृजना, कवितात्मक सृजना पहिले पनि सृजना गर्नुभयो, त्यसलाई जोड्न सक्छौँ हामी? होइन, अब यस्तो छ, अब कविता त पहिले लेखेँ, अब अलिकति छन्द र बेछन्द दुइटैमा लेख्ने मान्छे हो म चाहिँ। अलिकति आस्तिक मान्छे, हिमालसँगै बढी सङ्गत भयो, त्यसले गर्दा मेरो चाहिँ अलिकति ईश्वरसँगै सम्बन्धित हुन्छन्। आँसु पुछिदेऊ भन्दिन प्रभुमा आँसु निरन्तर आइरहन्, आँसु पुछिदेऊ भन्दिन प्रभुमा आँसु निरन्तर आइरहन्, नित्य निरन्तर अन्तर दिलको कालो मैलो धोइरहन्, हृदय मेरो नील गगन झैँ निर्मल निर्मल बन्छ भने, वर्षा पछिको आकाश जस्तै पावन पावन बन्छ भने, आँसु अझै पनि देऊ प्रभुमा नित्य निरन्तर रोइरहँ, पापी मनले पाप चिताए पनि आँसुले धोइरहँ। ए पुरानो कविता हो होइन, 42 सालमा। साह्रै सुन्दर छ, अर्थपूर्ण छ। 42 सालमा सृजना गर्नुभएको। 42 सालमा त्यो सानोलाई भन्ने काव्यमा छ यो। अनि यहाँलाई लागेन अरू सङ्गीतका क्षेत्रमा लागेर गीत गाएर पनि एउटा आर्थिक उपार्जन गर्न सकिन्छ, म यहाँ किन नियात्रा समातिरहेँ भन्ने चाहिँ कहिले जीवनमा लाग्दैन हजुरलाई? मैले त्यो लागेरै नियात्रा समातेको। हजुर, म पहिले कविता लेख्थेँ, अनि मैले के सोचेँ एक दिन भने कविता लेखेर त्यो इत्यादिका अघिल्तिर नाम आएर केही हुनेवाला छैन। सयौँ मान्छेको नाउँ र प्रतीक ढकाल इत्यादिले नेपाली कवितामा कलम चलाएको देखिन्छ भनेर लेखेर के इत्यादिका अघिल्तिरको नाउँ त हराउँछ। अनि गीत गाएँ म, मलाई 2-4 गीत रेकर्ड भइसकेपछि मलाई आफैलाई लाज लाग्यो। किन लाज लाग्यो भने भोइस टेस्ट दिन जाँदाखेरि नारायण गोपाल चाहिँ पहिलोचोटि फेल हुनुभएको छ। नेपाली समाजले गर्व गर्ने नारायण गोपाल कसलाई के भन्नु पर्यो होइन? त्यही भोइस टेस्ट पहिलोचोटिमा पास गर्ने मान्छे चाहिँ म, पहिलोचोटिमा पास गर्ने मान्छे म चाहिँ गीत गाउन नसक्ने, पहिलोचोटि भोइस टेस्ट फेल भएको नारायण गोपाल चाहिँ गीत गाउन सक्ने। अनि मलाई के फिल भयो भने म गीत गाउनको लागि जन्मेको मान्छे होइन। यो भोइस टेस्ट पास गर्ने यो प्राविधिक कुरो हो, लाइसेन्स भएका सबै मान्छेले मोटर कुदाउँदैनन् नि होइन, यो त मलाई लाइसेन्स भयो। यो गीत गाउन जन्मेको मान्छे होइन। मैले यस्तो चिज लेख्नुपर्छ जो नेपाल र नेपालीको सम्पत्ति हुन सकोस् भन्दा यसो हेरेँ, छोडिएको चिज हिमाल नै रहेछ। गोसाईकुण्डको यात्राबारे लेखिएको रहेछ, मुक्तिनाथको यात्राबारे लेखिएको रहेछ, मानसरोवर यात्राबारे लेखिएको रहेछ, चारधामका तीर्थबारे लेखिएको रहेछ, हिमालमा रहेछन् भने है। तर मैले भने म धर्म कर्मको लागि मात्रै होइन, म धर्माटन मात्रै होइन, म तीर्थाटन मात्रै होइन, म देशाटन र पर्यटन समेत गर्छु भनेर। अनि म त त्यो तीर्थ नभएकै ठाउँमा पनि त, किनभने तीर्थ नभएको हिमाल नै हुँदैन, ईश्वरको बास नभएको ठाउँ कुनै हिमालै हुँदैन। ईश्वरले जहाँ यो सृष्टिको रौद्र रम्यता, सृष्टिको रहस्य, सृष्टिको रोमाञ्च, सृष्टिको सौम्य, सृष्टिको रौद्र सबै रूप, अनेक रूपहरू, अनेक तपाईँले एउटा डालोमा हाल्नुभयो भने त्यो हिमाल हुन्छ। यहाँले आफ्ना रचनामा पनि कतिपय ठाउँमा प्रस्तुत गर्नुभएको छ, देवत्वकरणका रूपमा चाहिँ हिमाललाई दिनुभएको छ। त्यो म त हिमाल मात्रै होइन, अघि आएको थियो नि जातिको भाषा रीतिरिवाज, हिमाली संस्कृतिको कुरो। हाम्रो संस्कृतिले ईश्वरलाई कसरी प्रमाणित गर्यो, कसरी परिभाषित गर्यो? जसले असम्भव काम गर्छ त्यसलाई ईश्वर भन्यो। मुकम करोति वाचालम पङ्गुम लङ्घायते गिरिम, जसले लाटोलाई बोल्न सक्ने बनाउँछ, जसले पङ्गुम लङ्गडोलाई पनि हिमाल चढाउन के अरे पहाड नगाउन सक्छ, यत कृपा तमहम वन्दे परमानन्द माधवम भन्यो। त्यो परमानन्द माधव भनेको अहिले को रहेछ त नेपालको सन्दर्भमा भन्दा शेर्पा, पङ्गुम लङ्घायते गिरिम। आँखै नभएको, आँखै नदेख्ने दृष्टिविहीन एरिक वाइनमायरलाई तिनीहरूले सगरमाथा चढाए। एउटा खुट्टै नभएको थोमस व्हिटेकरलाई तिनीहरूले सगरमाथा चढाएर ल्याए। त्यसैले ती शेर्पा पङ्गुम लङ्घायते गिरिम ती प्रणाम योग्य छन्। नेपाललाई चिनाएका छन्। कसैको चित्त दुखोस् नदुखोस् आफ्नो ठाउँमा छ कि बाहिर देशमा जानुहोस्, नेपाललाई चिन्ने 4वटा कुरा मात्रै छन्, जम्मा 4वटा कुराले चिन्छन्। तपाईँ नेपालबाट आएको भन्नु न चाहिँ त्यही चाइनाको मान्छेले चिन्छ, तपाईँ उच्चारण मिल्दैन क्या। तपाईँलाई आइएम फ्रम नेपाल भन्नुहुन्छ अलमल्ल पर्छ, किनभने उसले नेपाल भन्दैन नि, उसले निपोहार भन्छ। निपोहार। तपाईँले के भन्नु पर्यो उसलाई, तपाईँ चाइनिज हो,
युआर चाइनिज आइएम नेपाली भन्छ, उसले आफूलाई चाइनिज भने पनि बुझ्दैन। अनि हामीले के भन्नु पर्यो, चुङ्को हो निबोहार, चुङ्को हो निबोहार, चोमोलाङमा चुङ्को हो निबोहार। अब त अँगाल हाल्न आउँछ नि, मेरो छिमेकी रहेछ, बल्ल आत्मीयता एउटा कुरो थियो, तपाईँले बुझाउनु जानु भएको छैन। पहिलो कुरो संसारमा यो देशलाई हिमालको देश भनेर चिन्छन्। अघि कुरो आयो, कतिवटा राजदूतले 10वटा हिमालको नाउँ भन्छन्। मुलुकको लागि कति घातक छन् ती मान्छे। कतिवटा सोध्नु होला टेलिभिजनमा, कतिवटा राजदूतले कूटनीति भनेको के हो, एक वाक्यमा भने लामो व्याख्यान गर्न कूटनीति भनेको के हो भनेर सोध्नु होला कतिपय राजदूतलाई। परराष्ट्र मन्त्रालयबाट गएकोमा समस्या छैन, राजनीतिबाट गएकोमा कूटनीति भने के हो भनेर सोध्नु होला, निबन्धको उत्तर दिन्छन्। तर मलाई सोध्नुहोस् त, म एक वाक्यमा भन्छु, फर्स्ट डिफेन्स लाइन, फर्स्ट पिसफुल डिफेन्स लाइन। राज्यले म छु भनेर उपस्थिति जनाउने कुरा थियो। अनि यति पनि नबुझेका मान्छेबाट तपाईँले मुलुकको मार्केटिङको आशा गर्ने। पहिलो हिमाल, दोस्रो बुद्ध, 1000 बुद्ध भइसकेका छन्। बुद्ध स्वयं आफूले प्रार्थना गरेर बस्नुभन्दा ये च बुद्ध अतीता च ये च बुद्ध अनागता पच्चुपन्न च हे बुद्ध अहम बन्दामी शब्दा भनेर पाली भाषामा लेखिएको यो प्रार्थना गर्नुहुन्थ्यो। अतीतमा जति पनि बुद्धहरू भए, अहिले जति पनि बुद्धहरू हुनुहुन्छ, भविष्यमा जति पनि बुद्धहरू हुनुहुन्छ, उहाँहरू सबैलाई प्रणाम गर्दै म ध्यानस्थ भएँ भनेर स्वयं सम्यक सम्बुद्ध भगवान् बुद्धले भन्नुहुन्थ्यो। तर हाम्रा राजदूतलाई 5वटा बुद्धको नाम सोध्नुहोस् त, गाह्रो छ, सक्दैनन् भन्दै। अनि कसरी आउँछ मान्छे? तेस्रो गोर्खा, यो वीर जाति। पहिलो विश्वयुद्ध लडो, दोस्रो विश्वयुद्ध कसका लागि कसको पक्षमा लागेर लडो त थाहै छैन, तर संसार थर्काउनु त थर्कायो नि खुकुबारमा। तेस्रो गोर्खा, चौथो शेर्पा। शेर्पा भनेपछि उनीहरूले चिन्छन् जुन जातिले नेपाललाई सगरमाथा सरह चिनाएको छ, अनि त्यो जातिलाई उपेक्षा गरेर तपाईँको के पहिचान कायम हुन्छ? यहाँ त अर्कै जातिमा आफू रहनु भएको छ, तर पनि शेर्पा जातिको श्रीवृद्धि हुन त यहाँको उदात्त सोच छ, नेपाल जातिकै एउटा उत्थानका लागि। सही कुरा हो नि त सर। जहिलेसम्म तपाईँले आफ्नो कुरा गर्नुहुन्छ नि, त्यस्तो आफ्नो नाम आफै त कागले पनि भन्छ, काग भन्दै। जतिसुकै राई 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 भन्दै कराई कराई हिँडे पनि श्रवण मुकारुलाई चिनाएको कसले हो? विषयनगरजीले होइन, राजन मुकारुलाई चिनाएको कसले? दमिनी भिरले होइन। त्यसैले जब तपाईँ आफ्नो कुरा गरिरहनुहुन्छ तपाईँ काग भन्नुहुन्छ, जब अर्काको कुरा गर्नुहुन्छ तपाईँ सामाजिक भन्नुहुन्छ। कुरा त्यति हो। जगमान गुरुङले जब पुराणको व्याख्या गर्नुहुन्छ त्यो सही हो। एउटा बाहुनले व्याख्या गर भन्दा आफ्नो पक्षमा व्याख्या गर्न सक्छ। त्यसैले हामीले अर्काको 125 जात हामी बिग्रियौँ कसरी भने कपुरी ग, खराय ख, गाई गरे ग भनेर पढ्यौँ, राम्रो म भनेर पढ्यौँ। यो कुरो बिग्रिँदै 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 पाठ्यक्रमदेखि नै संस्कार बन्यो। कसरी भयो? मेरो भाषा राम्रो, मेरो जात राम्रो, मेरो नाक राम्रो, मेरो भूगोल राम्रो, मेरो बोली राम्रो, म राम्रो म भनेको प्रकारान्तरमा नराम्रो त भनेको। अनि नराम्रो त भनेर तपाईँले 125 जात 124 जातलाई लक्ष्यार्थका रूपमा चाहिँ त्यो त नराम्रो भन्ने चाहिँ त्यसले प्रकारान्तरमा त त्यही हो नि। त्यसैले हामी सबै राम्रा, म होइन। यहाँलाई मैले भन्न चाहिँ हिमालको यत्रो अनुभव बटुल्दाखेरि, हिमालको यत्रो रचनाहरू सृजना गर्दाखेरि यहाँ त हिमालका बारेमा लेखेर थाक्नुहुन्न एउटा, र त्यो लेख्दै गर्दाखेरि अविस्मरणीय पल चाहिँ कहिले रह्यो होला? त्यस्तो सबै त्यस्तै हुन्छ न। हिमालको फेदीमा पुगेपछि त त्यस्तै हुन्छ। त्यो पालमा सुत्यो कि, हजुर पालमा सुत्यो। अहिले हामीले त यहाँ बसेर हेर्दा त हिम नदी भनेको त आधी जमेको नदी, आधी बगेको आधी जमेको हिउँ भएको होला भने आउँछ नि, त्यस्तो होइन। तर कतिपय त गीत पनि बनाउँछन्, बुझेर हामी जुन ठाउँमा यो त यी झ्यालबाट हेरेर उपन्यास लेख्छन् मान्छे, अन्त एउटा कहाँ हुन्छ त त्यसरी। पालमा बस्यो, रातभरि त्यो भुइँचालो जस्तो ओछ्यान हल्लिरहन्छ। हजुर त्यो ओछ्यान किन हल्लिरहन्छ? तल ग्लेसियर चलेको क्या। तपाईँ जहाँ बस्नु भएको छ नि सगरमाथा, त्यो जहाँ बस्नु भएको छ सगरमाथाको बेस क्याम्प अथवा कुनै पनि हिमालको बेस क्याम्प, सगरमाथा चढ्ने भन्छन् नि मान्छे 8848 मिटर सगरमाथा, तपाईँ 5400 त चढिसक्नुभयो नि त। त्यो आँखाले देखेको टुप्पो मात्रै होइन नि, त्यो टुप्पो धान्नका लागि कत्रो जग होला हिमालको, कत्रो जग होला हिमालको आधार छ। अनि त्यो सबै चल्छ क्या, रातभरि हल्लिन्छ, हल्लिरहन्छ, डराउँछ मान्छे, ढुङ्गाहरू चल्लिन्छन्। अनि बेस क्याम्पमा तपाईँ जानुहुन्छ, माथि एउटा चेप्टे ढुङ्गो हुन्छ, त्यसले घाम छेक्छ, त्यसले घाम छेकेपछि त्यहाँ घाम पर्न पाएन, त्यसले छेके जतिमा हिउँको खम्बा बन्छ। अनि यो सैनिक मञ्चका सैनिकको मूर्ति जस्तो ढुङ्गाको टोप लगाएको हिउँको खम्बादेखि
तपाईँ कहाँ गएर देख्न पाउनुहुन्छ? मानवीकरण जस्तै एक किसिमले प्रकृतिले बनाइदिएको हुन्छ। स्वयं ईश्वर हो नि त, स्वयं सृष्टिको विधाता नै त्यही हो त हैन? त्यसै कालिदासले अस्तित्वरासाम दिशी देवतात्मा हुने होइन, देवतात्मा हुने जुनसुकै धर्म तपाईँले अब अझ सबै यो क्रिस्चियनिटीको, यो इस्लामको, हिन्दूको, बुद्धिस्टको, प्रकृतिको, बहाईको, जसको पनि हेर्नुहोस् कि देवताहरू उच्चासनमा छन्, देवताहरू सिद्ध भूमि जहाँ पापाचार दुराचार नहुने त्यहाँ त हतपत मान्छे पुग्दैन नि। त्यो मौन प्रकृतिमा, शान्त प्रकृतिमा बुद्धिज्मका सबै तपस्या, मिलारेप्पाको कुरा गर्नुहोस् कि जसको कुरा गर्नुहोस्, ग्यालुप्पाको कुरा गर्नुहोस् कि जुनसुकै कुरा ती सबै तपस्वीहरू हिमालमा सिद्ध भए। अनि शेर्पाहरूमा अथवा यिनीहरूमा, यी जातिहरूमा चाहिँ मानवीयता चाहिँ कस्तो पाउनुभयो? असाध्यै राम्रो। देवकोटाको मदन बिरामी पर्दा कसले बचाएर पठायो? त्यही भोटेले होइन, त्यहीबाट आएको होइन, मानिस ठुलो अनुभवमा प्राप्त गरेको कुरा एकदम राम्रो होइन। देवकोटाले पनि त्यो समाज सापेक्षै लेख्नु भएको हो नि त, एकदम राम्रो। व्यावसायिक भएको छन्, अहिले पैसा लिन्छन्, तर हार्दिकता असाध्यै धेरै छ। अब यहाँलाई नसोधी नहुने एउटा कुरा रह्यो, सबैले एउटा अँध्यारो कर्णाली भनेर बुझेका, अप्ठ्यारो एउटा दुर्गम पीडा संवेदना र अभावको एउटा कर्णालीलाई यहाँले उज्यालो कर्णालीका रूपमा लिनुभएको छ र रचनामा पनि त्यसरी प्रस्ताउनु भएको छ। यो चाहिँ कसरी देख्नुभयो उज्यालो? यसो मैले त्यो बाहिरको दुःख मात्रै हेरिनँ, दुःख के का कारणले भएको छ भन्दाखेरि हाम्रो व्यवस्थापन नभएर आएको रिजल्ट मात्रै हो नि। कर्णाली स्वयंमा त सुन्दर छ नि, त्यही भएर त म शताब्दी बागमै पुरुष सत्यमोहन जोशीजीलाई यहीँबाट प्रणाम गरेर भन्छु, उहाँ नै पहिलो मान्छे हो। किताब मेरो निस्क्यो, मेरो अनुपस्थितिमै उहाँले एउटा सानो टिभीको फुटेजमा बोल्नुभयो, कर्णालीलाई उज्यालो भन्ने पहिलो मान्छे हो। कर्णालीलाई उज्यालो भन्यो, धेरै लुकेको ठाउँ अगाडि ल्याएको छ प्रतीकले, कर्णालीलाई उज्यालो भन्यो। अब कर्णालीको उज्यालो यात्रा सुरु भयो, तमसोमा ज्योतिर्गमयको यात्रा सुरु भयो भनेर सानो फुटेजमा भन्नुभएको रहेछ। म पिताजीलाई यहीँबाट प्रणाम गर्छु। र त्यहाँ चाहिँ के हो भने त्यहाँ दुःख छ, त्यहाँ भोग छ, त्यहाँ अभाव छ। कसले गर्दा? त्यहाँ पनि त सरकार छ नि, 3 तहको सरकार छैन, त्यहाँ शासन छैन, प्रशासन छैन। हाम्रो व्यवस्थापनको सही त्यो व्यवस्थापन हुन नसकेको कारणले, व्यवस्थापनको नजर नपुगेको कारणले देखिएको पाटो पो त, त्यो त परिणाम पो त। कर्णाली अरू कर्मचारीहरू कर्णाली जस्तो अलिकति दुर्गम ठाउँमा जानु पर्यो भने अलिकति त्यहाँबाट कसरी हुन्छ, पार्टीको सहयोग सहायता लिएर पछाडि हट्छन्, तर यहाँ त हिमालतर्फ जान पाउँदाखेरि अत्यन्त उत्साहित भएर दुर्गम क्षेत्रमा जाँदाखेरि लागि पर्नुहुन्छ। अब यो चाहिँ कारक के होला? खास अनौठो कुराहरू भेटिन्छन् त्यहाँ। धरती मुनिको अभिलेख हो कर्णाली भनेको। त्यहाँ त हरेक ठाउँमा शिलापत्र। तपाईँ हेर्दै जानुहोस् त, कर्णालीलाई तपाईँ कसरी अँध्यारो भन्नुहुन्छ? नेपालमा कुनै गाउँ छ जसले चुरोट बेडीको विरोध गर्छ? सिङ्गै गाउँपालिका, सत्य झुक्का परै आगो बल्ली, हत्या झुक्का हत्या हुक्का मुखै आगो बल्ली, यसरी भन्छ। लास परेको छ आँगनमा, हामी त रोइकराइ गर्छौँ नि, तर कर्णालीको एउटा गाउँले भनिराखेको छ, हे इन्द्र, यो मान्छे फलानु आउँदैछ तिम्रो ठाउँमा, तिम्रो राज्यमा, सुनैकै ऐसनी, सुनैकै बैसनी, सुनैकै जगतका धार, इन्द्र सैन राजा सुनैको सङ्गाड। लोक साहित्यले मृत्यु छ तर इन्द्रलाई दुत्कारी राखेको छ। त्यो त्यति समृद्ध, त्यति धनी कसैले कल्पना गर्छ? त्यहाँ त कर्णालीमा त के मात्रै छैन। त्यही भएर त्यो किताबमा पनि धेरै थोक आएको छ नि, प्राणी, वनस्पति, राजनीति, सबै कुरा छ। अब यहाँलाई हामीले त्यत्रो ठुलो ताल हामी अन्तमा पनि छौँ। हाम्रो कार्यक्रम पनि सभ्यता रहेका कारणले नेपालको सभ्यता केमा रहेको छ होला? हाम्रो संस्कारमा। हामी जति सभ्य भयौँ, हामी सभ्य भएपछि सभ्यता निर्माण हुँदै जाने त हो नि। संस्कृति कसरी बन्छ त भन्दाखेरि परम्पराका स्थापित मूल्य मान्यताले पनि संस्कृति बन्छ। विज्ञान र प्रविधिले पछाडि लिएर आएको कुराले पनि त संस्कृति बन्छ। मोबाइल बोक्नु हाम्रो संस्कृति भइसक्यो एउटा। बालाई आमालाई गोडामा ढोग्नुपर्छ भन्ने त कुनै कानुनमा लेखा छैन नि, हामी ढोग्छौँ नि। यहाँलाई नवपुस्तालाई हिमालतर्फ आकर्षित गर्न के गर्नु पर्ला? देश त्यहाँ छ, तपाईँको अनुहार त्यहाँ छ, तपाईँ जस्तै सुन्दर पर्वत त्यहाँ छ। त्यसलाई नचिनेसम्म तपाईँको पहिचानै छैन। त्यसलाई चिन्नुहोस्, बुद्धलाई चिन्नुहोस्, अनि तपाईँ जहाँ जानुहोस् इज्जत छ। बुद्धलाई नचिनेर बाहिर जाने नेपालीको कहीँ पनि इज्जत छैन। अब त्यसो भए अथवा इज्जत होला त्योभन्दा बढी पाउन सक्नुहुन्थ्यो तपाईँ। बुद्ध दर्शन
बुद्ध दर्शन, बुद्धको सामान्य कुरा जान्नुहोस् न। कमसेकम पञ्चध्यानी बुद्ध भनेको वैरोचन बुद्ध हो, अक्षव्य बुद्ध हो, रत्न सम्भव हुन्, अमोघ सिद्धि हुन्, अमिताभ हुन्, यति त थाहा पाइदिनुहोस्। अमिताभ भनेको भन्यो भने त नेपालीले त अमिताभ बच्चन ठुलो हिरो भन्छ नि। त्यो स्वरूप बुद्धको स्वरूपका रूपमा चाहिँ होइन, एउटा बुद्धको नाम अमिताभ बुद्ध थियो। उनका बाले हरिवंश राय बच्चनले ती बुद्धलाई ठुलो सम्मान गर्ने आफ्नो छोराको नाउँ पनि त्यो बुद्धबाट राखिदिनु भयो। कुरो त त्यो हो नि त। तर हाम्रो त अमिताभ भन्नु भने त आम नेपालीले 11-12 क्लासमा पढ्नेलाई सोध्नुहोस् त अमिताभ को भने बच्चन भन्छ नि, उसले त बुद्ध भन्दैन नि। एउटा आइडल उसलाई बनाएका उसले बनायो। व्यस्त समयका बावजुद पनि हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भयो, यसका लागि यहाँलाई विशेष विशेष धन्यवाद। धन्यवाद माधव सर, तपाईँले पनि बोलाउनु भयो, यति शिष्ट शालीन मलाई पनि बोल्ने मौका दिनुभयो। हजुर त आफै शालीन हुँदै हुनुहुन्छ, मलाई अलिकति अशालीनै भएर पनि बोल्न दिनुभयो। किनभने देश दुख्छ, तिम्रा आफन्तलाई देशभित्र जहाँसुकै 3 लाखको जागिर देऊ न, टाउको दुखाइ छैन। हामी त निर्वाह भत्ता मात्रै लिएर राजदूत हुन तयार छौँ नि। हामीलाई भत्ता दिनु पर्दैन, 500 पनि टुरिस्ट नआएको ठाउँमा पठाऊ, 4 वर्षमा 20,000 टुरिस्ट आउन सकेन भने सबै पैसा फिर्ता दिन्छु। पिता पुर्खाले त्यति पौरख गर्नुभएको छ, उन्नति गर्नुभएको छ, धर्म चिताएर काम गर्नु, त्यो क्षमता छ मसँग। निर्वाह भत्ता मात्रै देऊ, आखिर खाना त मैले नि त्यहाँ हुँदा नि खानु पर्यो नि। त्यसैले तिम्रो आशय पासेलाई दिन राजदूतमा चाहिँ क्षमा पाउँदैनौ तिमीले। कुरा त्यही थियो। मार्केटिङ गर्ने मान्छे नै कमजोर भएपछि तपाईँको कहाँ नबोल्नेको चामल पनि बिक्दैन, त्यही भएको हो नेपालमा। बोल्नेको पिठो बिक्छ। समादरणीय दर्शकबिन, आजको सभ्यताको अङ्कमा लामो समयसम्म एउटा प्रशासनको क्षेत्रमा रहेर पनि साहित्य सृजना अनि हिमाल, विशेष गरेर हिमालको पाटो, प्रकृतिको पाटो एउटा संस्कृतिसँग जोडिएको छ र त्यसलाई सचित्र वर्णन गर्न सक्नुपर्छ र आम नेपालीहरूलाई त्यसका बारेमा सुसूचित बनाउनुपर्छ भनेर अहोरात्र खट्नुहुने प्रतीक ढकाल हामी आज वरिष्ठ साहित्यकार रहनुभयो र उहाँलाई हामीले आजको कार्यक्रममा जोड्यौँ। आगामी अङ्कमा फरक स्रष्टा र विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार, जयतु।